नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, आज हामी नेपाली राजनीतिको बारेमा चर्चा गर्दैछौँ। नेपाली राजनीतिको वर्तमान परिवेश र नेपाली काङ्ग्रेसको भूमिकाका विषयमा आज हामीले चर्चा तथा समीक्षा गर्नका लागि नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री महेश आचार्यज्यूलाई बोलाएका छौँ हाम्रो स्टुडियोमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ महेश सर। पछिल्लो 3 महिनामा वर्तमान नेपालको राजनीति नयाँ चरणमा प्रवेश गर्यो। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म आइपुग्दाखेरि धेरै परिवर्तन भइसकेको छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीको हैसियतबाट अहिले परिवर्तन भएर चाहिँ सत्ता समीकरणको केन्द्रमा आइपुगेको छ। यी समग्र नेपाली राजनीतिलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ एज अ नेपाली काङ्ग्रेसको जिम्मेवार नेताको हैसियतमा? तपाईँले भनेको जस्तो बितेको 3 महिनामा अझ भनौँ यो 3 महिनाको उथलपुथलका पछाडि चाहिँ एउटा लामो राजनीतिक घटनाक्रमको पृष्ठभूमि पनि छ। यो अवधिमा एउटा बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको सरकार, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार र यो पार्टीभित्र चाहिँ धेरै ठुलो अन्तर्विरोधहरू निस्किए, जुन अन्तर्विरोधका कारणले मुलुकको राजनीति, मुलुकको संवैधानिक प्रबन्धहरूमा समेत गम्भीर आघातका घटनाहरू पनि देशले, जनताले चाहिँ त्यसको चाहिँ साक्षी बसेको चाहिँ अवस्था हो। यो अवधिभरि हामी एउटा प्रमुख प्रतिपक्षी पार्टीको भूमिकामा चाहिँ थियौँ र हामीले बारम्बार के भन्यौँ भनेदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकार जुन ढङ्गले चलिराखेको चाहिँ छ, अलिकति स्वेच्छाचारितातर्फ उन्मुख भएको, कानुनहरूको निर्माण गर्दा संविधानको मर्मलाई समाउन नसकेको जस्तो, स्टेक होल्डरहरूसँग परामर्श गर्न नसकेको जस्तो र संसदमा प्रतिपक्षी दलहरूसँग संवादको स्थितिमा नरहेको, सहिष्णुताको चाहिँ जुन राजनीतिक संस्कृति हो त्यो चाहिँ अलिकति ओझेलमा पर्दै गएको अवस्था चाहिँ थियो। र बाहिरबाट हेर्दा जनताका माझमा नागरिक समाजले चाहिँ प्रधानमन्त्रीजीले आफूमा शक्तिहरू केन्द्रित गर्दै गरेको चाहिँ अवस्था र पार्टीले पनि उहाँको चाहिँ यो एउटा चाहिँ असहिष्णुताको संस्कृतिले सरकार चलाएको, 2/3 बहुमत पाएर पनि स्थिरतातर्फ चाहिँ उन्मुख नभएको जस्तो। मानिसहरूको हाम्रो कन्भेन्सनल विजडमले के भन्छ भनेदेखि 2/3 बहुमत भइसके पछाडि अथवा बहुमत भइसकेपछि एउटा स्थिर सरकार चाहिँ हुन्छ र डेलिभरी गर्ने सरकार हुन्छ भन्ने हामी सबैको आम अपेक्षा चाहिँ छ। तर नेपाली राजनीतिमा चाहिँ हेर्नुहोस्, अब त्यसमा अब हाम्रै पार्टीको पनि अनुभवलाई जोडेर म भन्छु, हाम्रै पार्टीको पनि बहुमतको सरकार चाहिँ थियो, तर हामीहरूले 5 वर्षसम्म चाहिँ सरकार चलाउन नसकेकै इतिहास चाहिँ छ। र अहिले नेकपाले चाहिँ झन्डै 2/3 सरकार प्राप्त गरेर पनि यो सबै घटनाक्रमबाट सिक्नुपर्ने ठाउँमा पुनः चाहिँ पुरानै प्रवृत्तिहरूको चाहिँ पुनरावृत्ति चाहिँ भयो र मुलुकमा चाहिँ कस्तो भने एउटा मुठभेडको चाहिँ राजनीति चाहिँ भयो र अन्ततः सम्माननीय प्रधानमन्त्रीजीले संवैधानिक अधिकार आफूले चाहिँ पाएको सीमा भन्दा बाहिर गएर अनधिकृत तवरले, असंवैधानिक तवरले चाहिँ विघटनको सिफारिस गर्नुभयो। त्यसले धेरै ठुलो हलचल राष्ट्रिय राजनीतिमा चाहिँ आयो। हाम्रो चाहिँ पार्टीहरूका बीचको सम्बन्ध चाहिँ अत्यन्त तिक्ततापूर्ण भए। राजनीतिक चाहिँ मुठभेडका चाहिँ घटनाहरू, प्रदर्शनहरू चाहिँ व्याप्त भए देशैभरि। देशको अर्थतन्त्रमा त्यसको प्रतिकूल चाहिँ प्रभाव पर्यो। नागरिक चाहिँ मत विभाजित बन्दै गएको चाहिँ अवस्था भयो। हाम्रो लोकतान्त्रिक संस्थाहरू चाहिँ सबल हुन सकेनन्। यो पृष्ठभूमिमा चाहिँ अन्ततः सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदम असंवैधानिक ठहर गरेर पुनर्स्थापना चाहिँ अहिले प्रतिनिधि सभाको भएको छ। हामी अहिले पनि प्रतिपक्षमै छौँ प्रतापजी। अहिले पनि काङ्ग्रेसको भूमिका चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छैन। यस मानेमा कि अहिले पनि नेकपाको स्थिति, संसदमा नेकपाको स्थिति चाहिँ बहुमत प्राप्त संसदीय दलकै स्थिति चाहिँ छ। उहाँहरू यद्यपि व्यवहारमा बाहिर प्रदर्शनहरू गरेर हामी 2 पार्टीमा विभाजित भयौँ भन्ने उहाँहरूको भनाइ आए पनि संसदीय अभिलेखमा अझै पनि 2टा पार्टीको अस्तित्व चाहिँ अहिले प्रकट भएर चाहिँ देखिएको चाहिँ छैन। त्यसले गर्दा काङ्ग्रेस अहिले पनि प्रतिपक्षमै पनि छ। तर हाम्रो चिन्ता चाहिँ के हो भनेदेखि यतिखेर हाम्रो प्रणाली
संसदीय प्रणालीमा व्याप्त हुन थालेको गतिरोध चाहिँ कसरी सहज बनाउन सकिन्छ त्यो चाहिँ हाम्रो निम्ति चिन्ताको कुरा हो। फेरि संविधानमाथि थप प्रहार हुने राजनीतिक घटनाक्रमको विकास नहोस् भन्ने हाम्रो चिन्ता चाहिँ छ र संसदले चाहिँ सरकार बनाउने जुन एउटा उसको प्राथमिक कर्तव्य हो, यो संसदीय प्रणालीमा संसदले चाहिँ प्रतिनिधि सभाले सरकार बनाइदिनु पर्ने हुन्छ। तीनटा प्रमुख कर्तव्य हुन्छन् हैन संसदीय प्रणालीमा। एउटा सरकार बनाइदिनु पर्यो संसदले, एउटा सरकारले चाहेको कानुनहरूको निर्माण गरिदिनु पर्यो जनताका अधिकारहरूको संरक्षण गर्ने प्रयोजनको निम्ति, र तेस्रो सरकारका निम्ति साधन स्रोत बजेटको माध्यमबाट चाहिँ एप्रुभ गरिदिएर जनताका आशा अपेक्षाहरू पूरा गर्ने विकासको ढोका चाहिँ खोलिदिनु पर्यो। त्यसैले यो प्राथमिक कर्तव्यमा संसद नचुकोस् र फेरि संसद दुर्घटनातर्फ नजाओस् भन्ने हिसाबले हामी होसियारीपूर्वक संसदको घटनाक्रमलाई चाहिँ हेरिराखेको चाहिँ छौँ र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट फेरि कुनै संसदमा गतिरोध र संविधानमा अतिक्रमण हुने परिस्थितिको निर्माण नहोस् भन्ने चिन्ता र सतर्कता चाहिँ अहिले हामीहरू प्रकट गरिराखेका छौँ। यहाँले यी विषयहरू भनिराख्दाखेरि हैन संविधान अब प्रतिनिधि सभा विघटनको कदमलाई यहाँले अलि अस्वीकार गरेको भावमा भनिरहे पनि नेपाली काङ्ग्रेसले वास्तविक रूपमा विरोधै गरेको थियो कि थिएन भन्ने पनि अहिले आम जनमानसमा चाहिँ कन्फ्युजन छ एउटा। किन थिएन भनेदेखि यहाँहरूको सभापति शेरबहादुर देउबाजीले जुन किसिमको चाहिँ संवैधानिक निकायमा चाहिँ भागभण्डाकोमा पनि केही लिनुभयो भने चर्चा छ। अब यो विषयमा सायद बहसको विषय पनि रहला, तर त्यसमा गर्नुभयो र त्यसपछि काङ्ग्रेसको तर्फबाट कानुनी रूपमा कुनै उपचार गरिएको अवस्था त थिएन। यसलाई यसरी हेर्नुपर्छ होला प्रतापजी, हामीले पार्टीगत रूपमा पार्टीको आधिकारिक चाहिँ निर्णयले यो घटनाक्रमलाई कसरी हेर्यो, प्रतिनिधि सभाको विघटनलाई कसरी हेर्यो भन्ने हिसाबले चाहिँ हामीले हेर्नुपर्छ। किनभने इतिहासमा अभिलिखित हुने कुरा चाहिँ पार्टीको आधिकारिक निर्णय हो र हाम्रो पार्टीको आधिकारिक निर्णयले के भने सम्माननीय प्रधानमन्त्रीजीले जुन विघटनको सिफारिस गर्नुभएको चाहिँ छ, संविधानले यो अधिकार सम्माननीय प्रधानमन्त्रीलाई दिँदैन र प्रधानमन्त्रीजीले विघटन गर्ने कुरा चाहिँ यो असंवैधानिक हो र यत्रो ठुलो 2/3 बहुमत प्राप्त गरेको चाहिँ पार्टीले 3 वर्षसम्म पनि यसलाई थेग्न नसकेर पार्टीभित्रको आपसी चाहिँ कलहरे अलिकति असहिष्णुताको संस्कृति व्याप्त भइसके पछाडि संवाद गर्ने चाहिँ शैली कमजोर हुँदै गइसके पछाडि र प्रधानमन्त्री एक्लै बलियो हुने र अरू लोकतान्त्रिक संस्थाहरू संसद होस्, न्यायपालिका होस्, प्रशासन संयन्त्र होस्, प्रेसको चाहिँ तपाईलाई निर्वाध अभिव्यक्तिको लेखनको चाहिँ स्वतन्त्रता होस्, त्यो चाहिँ नागरिक समाजको चाहिँ आन्दोलन र त्यसलाई हेर्ने एउटा सहिष्णु राज्यको चाहिँ दृष्टिकोण जुन हो, यी सबै कुरा कमजोर बनाएर भए पनि प्रधानमन्त्री एक्लै बलियो हुने बाटोमा जानुभएको परिस्थितिलाई आकलन गरेर हामीले प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनेर भन्यौँ र यो असंवैधानिक कदमका विरुद्ध अब के गर्ने त, याचना गर्न कहाँ जाने भनेर भन्दा हामीहरूले जनताका माझमा चाहिँ जानुपर्दछ र कानुनी उपचार खोज्नु भएन। यसको अब कानुनी उपचार चाहिँ त अब उहाँकै पार्टीले चाहिँ उहाँकै पार्टीको एउटा पक्षले गरेर 13-13वटा रिट निवेदन हाल्यो होइन, त्यहाँ उहाँको पार्टीले मात्रै हालेन, उहाँको पार्टी का प्रतिनिधि पात्रहरूले हाल्नुभयो, त्यो ठिकै कुरा हो। तर थुप्रै चाहिँ तपाईँलाई कानुन व्यवसायीहरूले चाहिँ सार्वजनिक सरोकारको चाहिँ विषय हो भनेर चाहिँ मुद्दा परिसके पछाडि अब हामीहरूले हेर्ने चाहिँ के हो भनेदेखि हेर्नुहोस्, धेरै अत्तालिनु हुँदैन। अरू पार्टीले जस्तो काङ्ग्रेस त संविधानको रक्षक हो, संसदीय व्यवस्थाको रक्षक हो, यत्रो वर्ष 70 वर्ष अगाडिदेखि आन्दोलन गर्दै आएको यही व्यवस्थाको लागि हो नि त। तर यो व्यवस्था कुल्चिएको भनिराख्नु हुँदा पनि तर कानुन रूपमा उपचार खोजिएको देखिएन। अझ कतिसम्म भनौँ यहाँलाई भने पछिल्लो समय विदुर नगरपालिकामा भएको कार्यक्रममा यहाँहरूको सभापतिले चाहिँ नेकपाको एउटा पक्ष चुनावको तयारी गरिसक्यो, चुनाव भइदियो भने के गर्ने, हामी पनि चुनावको तयारी गर्नुपर्थ्यो, हाम्रा दलका नेताहरू मान्दैनन् भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो। त्यो हेर्दाखेरि चाहिँ काङ्ग्रेस कतै प्रतिनिधि सभा विघटनमा कतै सन्तुष्ट भएको हो कि जस्तो देखिनु अस्वाभाविक होइन नि। होइन, हेर्नु यस्तो हुन्छ, यसलाई अलिक छुट्याएर हेरौँ के प्रधानमन्त्रीजीको कदम असंवैधानिक थियो र यसले संसदीय र संवैधानिक प्रबन्धलाई भत्काउने ढङ्गले चाहिँ प्रधानमन्त्रीजीको कदम अगाडि प्रस्तावित चाहिँ भयो र त्यसलाई चाहिँ हामीले असंवैधानिक चाहिँ भन्यौँ। मैले अघि चाहिँ हतारिनु हुँदैन के सन्दर्भमा म भन्दै थिएँ भनेदेखि हाम्रो संविधानले नै राज्यको त्यस्तो चरित्र हुन्छ प्रतापजी, होइन कि जनताका मौलिक अधिकारहरूलाई पनि अलिकति चाहिँ थिचोमिचो गर्ने, कानुनी र संवैधानिक सीमा भत्काएर राज्यले बल प्रयोग गर्ने जुन यसको प्रकृति चाहिँ छ, यसले चाहिँ संविधान र कानुनसँग
जोडिएका केही समस्याहरू चाहिँ ल्याइराख्छ भन्ने हामीलाई चाहिँ लाग्छ। त्यसैले चाहिँ प्रधानमन्त्रीजीको कदमले त्यो समस्या चाहिँ ल्यायो। तर हाम्रो संविधानले नै सर्वोच्च अदालतलाई एउटा असाधारण अधिकार क्षेत्र दिएको छ, जहाँ व्यक्तिको मौलिक अधिकारहरूमाथि अतिक्रमण हुँदा राज्यका तर्फबाट, राज्यका विभिन्न निकायहरूबाट अथवा कुनै गम्भीर संवैधानिक र कानुनी हकको प्रचलन गराउनु पर्ने चाहिँ विषय रह्यो भनेदेखि त्यसको उपचार खोज्न ठाउँ चाहिँ सर्वोच्च अदालत चाहिँ हो। संविधानसँग जोडिएका विषयहरूको चाहिँ अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्छ भनिसके पछाडि र योसँग सम्बन्धित चाहिँ थुप्रै मुद्दाहरू परिसके पछाडि अब हाम्रो पार्टीले पनि त्यही मुद्दाको चाहिँ धेरै ठुलो सङ्ख्याको बोझले मात्रै संवैधानिक उपचार चाहिँ चाँडो पाइन्छ भन्ने त हुँदैन। हामीहरूले चाहिँ के गर्यौँ भनेदेखि आफ्नो त्यसमा सहभागिता देखाउन सकिन्थ्यो होला। हामीले त जनस्तरमा हामी जनताका माझमा गयौँ। सम्माननीय चाहिँ अदालतको निर्णय गर्ने जुन स्वतन्त्र भूमिका छ त्यसलाई प्रभाव नपार्ने गरी हामी जनताको अदालतमा चाहिँ देशमा समस्या चाहिँ बढ्न थाल्यो, संविधानमाथि अतिक्रमण हुन थाल्यो। नेकपा पार्टी जसलाई तपाईँहरूले 2/3 बहुमत चाहिँ दिनुभयो, यसले चाहिँ त्यो बहुमतको वेगलाई चाहिँ यसले थेग्न सकेन र बहुमतलाई चाहिँ उसले संविधानका प्रबन्धहरूलाई भत्काउने प्रयत्न गर्न थाल्यो। अब पनि संविधानमा थप अतिक्रमण हुन्छ कि भन्ने हामीलाई चिन्ता छ भनेर जनतालाई जागरुक बनाउने अभियानमा हामीले आफूलाई केन्द्रित चाहिँ गर्यौँ र संवैधानिक उपचारको जुन बाटो छ त्यहाँ थुप्रै कानुन व्यवसायीहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू चाहिँ जानु नै भएको चाहिँ थियो। 13-13वटा मुद्दा चाहिँ सर्वोच्च अदालतमा पुगिसके पछाडि कानुनी उपचार चाहिँ संवैधानिक उपचार को चाहिँ बाटो चाहिँ ढोका प्रशस्तै चाहिँ खोलिएको चाहिँ थियो। अब हाम्रो पार्टीको सभापतिले, हाम्रो पार्टीको कुनै नेताले कुन सन्दर्भमा कहीँ अब विभिन्न परिवेशमा विभिन्न सन्दर्भमा टिप्पणीहरू चाहिँ हुन्छन् हेर्नु, तर त्यसलाई चाहिँ एउटा आधिकारिक चाहिँ भनाइ मान्नुको चाहिँ साटो मलाई लाग्छ पार्टीको आधिकारिक निर्णयले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भन्यो। यो असंवैधानिक कदमका चाहिँ विरुद्ध विरोध सभा र प्रदर्शन गर्दै जनताको माझमा जानुपर्छ भन्ने चाहिँ निर्णय गर्यो। यो अभियानमा हामी कुनै कम्युनिस्ट घटकहरूसँग उहाँहरू विभाजित भएर आफ्ना आफ्ना ढङ्गले चाहिँ आन्दोलन गर्दै हुनुहुन्थ्यो। जुन आन्दोलनमा संविधानका प्रश्नहरू मात्रै उठिराखेका चाहिँ थिएनन्। उहाँहरू सक्कली कम्युनिस्ट चाहिँ को हो, कुन पार्टीले चाहिँ सक्कली कम्युनिस्टको चाहिँ आचरण देखाएको छ, झन्डाको दावेदारी कसको उचित हो, चुनाव चिन्हको दावेदारी कसको हो भन्ने कुरा पनि मिसिएको भएर हामी उहाँहरूसँगै आन्दोलनमा चाहिँ मैले यो प्रसङ्ग यहाँलाई किन उठाएँ भने यति बेला काङ्ग्रेसलाई चाहिँ दुई पक्षमा हुनुहुन्छ भन्ने आम बुझाइ छ। एउटा सभापति शेरबहादुर देउवा नेतृत्वको पक्ष र एउटा उपसभापति तथा वरिष्ठ नेता, उपसभापति हुनुहुन्न सायद, वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको नेता र उहाँहरू अहिले यहाँले स्वीकार्ने नस्वीकार्ने यहाँको सहुलियत हुनेछ त्यस विषयमा। तर हामीले अहिले के बुझाएका छौँ, आम जनमानसमा एउटा के बुझाइ छ भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग शेरबहादुर देउवा निकट हुनुहुन्छ र दाहाल नेपाल पक्षसँग रामचन्द्र पौडेल निकट हुनुहुन्छ। र मैले अघि यहाँलाई भने किन चाहिँ काङ्ग्रेसले चाहिँ कानुनी उपचार खोजेन भनिराख्दाखेरि सभापतिको इच्छा नभएको कारणले, जस्तै यदि हामीले एउटा कस्तो सिनारियो कल्पना गर्न सक्छौँ भने नेकपा यदि एक भइदिएको भए सायद 13वटा रिट त्यहाँ नपर्ने अवस्था हुन्थ्यो, सायद केही कानुन व्यवसायीले हाल्नुहुन्थ्यो होला, तर त्यो सङ्ख्यामा नपर्न सक्थ्यो। त काङ्ग्रेस यो विषयमा मौन रहनु चाहिँ कतै यो अबको दिनमा हुने सत्ता समीकरणसँग जोडिएको पो छ कि होइन। मलाई लाग्छ मेरो कुरा चाहिँ दोहोरिन्छ। सामान्य प्रधानमन्त्रीज्यूको कदम चाहिँ असंवैधानिक हो भन्ने ठहर गर्दा पार्टी सभापति, वरिष्ठ नेता, हामी सबै पार्टीको एकमतले गरेको निर्णय हो नि। र यो असंवैधानिक कदमका विरुद्ध व्यापक रूपमा देशव्यापी प्रदर्शन गरेर पार्टीका समग्र संयन्त्र चाहिँ जनतासम्म पुग्नुपर्छ भन्ने निर्णय त हाम्रो पार्टीको सफ्ट लाइन त लियो कि कार्यक्रमहरू त्यति प्रभाव हुन त यहाँहरूले मेहनत गरेर गर्नुभयो कार्यक्रम, त्यसलाई त्यसरी मैले जज गर्न खोजेको त होइन, तर यहाँहरूले जुन अलि उग्र रूपमा गर्न सक्नुहुन्थ्यो होला, जसरी पनि हुनैपर्छ यो गलतै हो भन्ने हिसाबले नगएर 1-1 घन्टाको कार्यक्रम नगरपालिका केही समय घेराउ गर्ने भने त्यो जस्ट गर्नको लागि मात्र गरेका कार्यक्रम हो कि त्यसो होइन। अब काङ्ग्रेसको कार्यक्रमलाई त्यसरी बुझियो, त्यसको चाहिँ व्यापक सन्दर्भमा बुझिएन भनेदेखि अलिकति हाम्रो पनि कमजोरी भयो होला जनतालाई बुझाउनका निम्ति। तर यथार्थ चाहिँ के हो भनेदेखि हामीहरूले पार्टीको समग्र संयन्त्र, तल्लो पार्टीको निकायदेखि माथिल्लो निकायमा बसेर काम गरेका सारा साथीहरूलाई
परिचालन गरेर व्यापक चाहिँ मलाई लाग्छ लाखौँ जनतासम्म चाहिँ हामीहरू पुग्यौँ यो अवधिमा र सम्माननीय प्रधानमन्त्रीज्यूको र यसमा म भनौँ प्रतापजी यो विषय सम्माननीय प्रधानमन्त्रीजीले पुस 5 गते यो चाहिँ विघटन गरेर चाहिँ सिर्जना भएको विषय मात्रै चाहिँ थिएन काङ्ग्रेसको दृष्टिमा। यो 3 वर्षको अवधिमा स्वेच्छाचारितातर्फको चाहिँ यात्रा, त्यसमा चाहिँ अब कम्युनिस्टको एउटा घटक चाहिँ एकदम दुधले धोएको जस्तो सबै किसिमका दोषबाट मुक्त र चाहिँ सबै दोषको भारी चाहिँ अर्को एउटा पक्षले मात्रै बोक्ने पनि हामी देख्दैनौँ। सम्माननीय प्रधानमन्त्रीजीले हिजो संविधानको स्पिरिट बाहिर गएर चाहिँ मानवाधिकारसँग सम्बन्धित कानुन बनाउँदा, प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्नका निम्ति कानुन बनाउने चेष्टा गर्दा सिङ्गो नेकपा पार्टी त एक ठाउँमा उभिएको हामीले देखेको चाहिँ थियौँ। थुप्रै कानुनहरू चाहिँ तपाईँलाई स्टेक होल्डरहरूसँग परामर्श नगरिकन बनाउँदा चाहिँ सबै अहिले तपाईँले नाम लिने नेपाल कम्युनिस्ट पार्टीका, चाहे चाहिँ प्रधानमन्त्री ओलीजीको नाम होस् अथवा चाहिँ प्रचण्डजीको नाम होस्, माधवजीको नाम होस्, सबै संसदमा चाहिँ सँगै हुनुहुन्थ्यो। प्रतिपक्षी दलसँग अत्यन्तै असहिष्णु व्यवहार गर्दा, प्रतिपक्षले बहिष्कार गर्दैछ, प्रतिपक्षले असहमति प्रकट गर्दैछ, जबरजस्ती नीति, कानुन, बजेट पास गर्ने चाहिँ अभ्यासमा त उहाँहरू सँगै हुनुहुन्थ्यो। प्रशासन संयन्त्रलाई चाहिँ पार्टीकरण गर्दा, समग्र चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सत्ता आएको जस्तो व्यवहार गर्दा उहाँहरू सबै त एकै ठाउँमा हुनुहुन्थ्यो। त्यसैले हामीले चाहिँ के भन्यो भनेदेखि जनतासँग सम्बोधित भएर हामीले भन्यौँ कि सम्माननीय प्रधानमन्त्रीज्यूको यो जुन घटनाक्रममा उहाँ जसरी चाहिँ अहिले आउनु भएको चाहिँ छ, उभिनु भएको छ, विघटन गर्नु भएको चाहिँ छ र अत्यन्त आक्रामक चाहिँ उहाँको संविधानमाथिको प्रहार चाहिँ भएको चाहिँ छ, यसको दोषी, यसको चाहिँ जिम्मा सम्माननीय प्रधानमन्त्रीले लिनै पर्दछ। यसको चाहिँ सजाय पनि प्रधानमन्त्रीजीले भोग्नुपर्ने चाहिँ हुन्छ। यो कानुनी र चाहिँ संवैधानिक एक किसिमको त्रुटि अथवा अपराध चाहिँ हो, तर यसमा बराबरको हिस्सेदारी हामीले सिङ्गो नेकपा पार्टीलाई चाहिँ देखेको छौँ, जसले सम्माननीय प्रधानमन्त्रीको स्वेच्छाचारितातर्फको यो बाटोलाई थपडी बजाएर चाहिँ बेला बेलामा समर्थन गरिराखेको हामीले देख्यौँ। त्यतिखेर मात्रै जुन बेला प्रधानमन्त्रीजीको असहिष्णुता, संवाद नगर्ने उहाँको शैली जब उहाँको आफ्नै पार्टीतर्फ चाहिँ फर्कियो अनि उहाँहरूका बिचमा चाहिँ विग्रह चाहिँ भयो। त्यसैले हामीले यो अवधिमा चाहिँ हाम्रो आक्रामकता चाहिँ के छ भनेदेखि सडकमा चाहिँ अब ढुङ्गामुढा गरेर, नेपाल बन्द गरेर भन्नुपर्ने कुरा भन्दा पनि हामीले राष्ट्रिय राजनीतिमा चाहिँ यो अन्ततः जनता चाहिँ निर्णायक शक्ति हो, जनता मालिक हो। संसदमा 5 वर्षको निम्ति म्यान्डेट पाइसके पछाडि यो संविधानको चाहिँ सोल अफ द कन्स्टिट्युसन, यसले चाहिँ गर्न खोजेको चाहिँ प्रबन्ध चाहिँ के हो भनेदेखि 5 वर्षसम्म चाहिँ भरसक सदन प्रतिनिधि सभाको चाहिँ स्थायित्व सुनिश्चित होस् र 5 वर्षसम्म चाहिँ सरकार चलोस् पनि। किन भनेदेखि संविधानका प्रबन्धले 2 वर्षसम्म चाहिँ प्रधानमन्त्रीलाई चाहिँ हटाउन नपाउने चाहिँ बन्दोबस्त गरेको छ, विश्वासको प्रस्ताव राख्न नपाउने, 5 वर्ष टिक्नुपर्छ भन्ने खालको। त्यसकारण चाहिँ त्यो स्पिरिट चाहिँ भएको हुनाले हाम्रो कोसिस चाहिँ यो संविधानको आत्मा को विरुद्ध चाहिँ जुन व्यवहारहरू भइराखेको चाहिँ छ त्यसका विरुद्धमा जनतालाई जागृत गर्ने प्रयोजनका निम्ति हामी चाहिँ गयौँ र हाम्रो पार्टीका नेताहरूको चाहिँ रुचि कहीँ यतापट्टि ढल्किएको, कहीँ उतापट्टि ढल्किएको देखियो भनेदेखि चाहिँ अब त्यो हामीले हाम्रो पार्टीभित्रको कमजोरी हो भनेर भन्न सक्छौँ। वैयक्तिक निजात्मक चाहिँ तपाईँलाई चाहिँ रुचिहरू, व्यवहारमा अभिव्यक्तिका चाहिँ तौर तरिकाहरू चाहिँ विभिन्न पार्टीका साथीहरूको चाहिँ नेताहरूको चाहिँ पृथक पृथक चाहिँ हुन्छ, त्यस्तो देखियो होला। तर मलाई लाग्छ हाम्रो अभिलिखित चाहिँ हामीले जे निर्णयको चाहिँ जुन हाम्रो इतिहास हो त्यो निर्णयको चाहिँ इतिहासमा प्रधानमन्त्रीजीको कदम असंवैधानिक हो भन्ने हाम्रो ठहर हो र यसका विरुद्ध जनतासम्म जानुपर्छ भन्ने निर्णय गर्दा हामी सबै एक ठाउँमा चाहिँ थियौँ। अब यहाँले प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक भएको चिजलाई स्वीकार्नुभयो, मान्नुभयो। अब यहाँले अधिकांश दोष प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिइसक्नु भएको छ भनेपछि अबको दिनमा नयाँ सत्ता समीकरणको अभ्यास चलेको हामीले स्वीकार्नै पर्ने हुन्छ। त्यसमा कङ्ग्रेस कतातिर जाने सम्भावना छ, कसरी अगाडि बढ्छ त? यसमा अलिकति खुलेरै जवाफ मैले एक्सपेक्ट यसो छ होइन प्रतापजी, सत्ता समीकरणको बहस चाहिँ खुलेर गर्ने बेला अहिले पनि भएको छैन भन्ने मलाई किन लाग्छ भने मैले यो प्रश्न किन पनि सोधेँ भने यहाँहरू अनिर्णयको बन्दी बन्दाखेरि भोलिका दिनमा फेरि संविधानले जुन प्रतिनिधि सभा विघटनको एउटा परिकल्पना गरेको छ, साना साना दल हुने, एउटा दलले बनाउन नसक्ने, अर्कोले बनाउन नसक्ने हुँदा फेरि प्रतिनिधि सभा विघटनको स्थिति आउन त सक्छ।
त्यो कारणले गर्दा कङ्ग्रेसले एउटा निर्णयमा त पुग्नै पर्ने हुन्छ। म यसलाई यसरी राख्ने चाहिँ अनुमति म चाहन्छु। हेर्नु, तपाईँले काङ्ग्रेस अनिर्णयको बन्दी बन्यो कि भन्ने अथवा सत्ता समीकरणको बारेमा खुलेर चाहिँ काङ्ग्रेसले आफ्नो धारणा राख्ने बेला भयो कि भन्ने जुन कुरा गर्नुभयो, म यो दुईटै विषयलाई चाहिँ म छुन्छु। अहिले पनि खुलेर सत्ता समीकरणको बारेमा काङ्ग्रेसले आफ्ना धारणाहरू सार्वजनिक गर्नु चाहिँ उत्ताउलो अभिव्यक्ति हुन्छ जस्तो मलाई लाग्छ। किनभने आजको मितिसम्म पनि सम्माननीय प्रधानमन्त्री चाहिँ संसदमा बहुमत प्राप्त संसदीय दलको नेताकै भूमिकामा हुनुहुन्छ र अस्ति भर्खरै सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने निर्णय गर्दा पनि सम्माननीय प्रधानमन्त्रीजीको यो जुन हैसियत छ, बहुमत प्राप्त संसदीय दलको नेता 76 को 1 को प्रधानमन्त्री भएको नाताले चाहिँ उहाँले विघटनको सिफारिस गर्न मिल्दैन भन्ने कुरा पनि निर्णयमा परेको हुनाले आजको मितिसम्म पनि सम्माननीय प्रधानमन्त्रीको हैसियत चाहिँ 76-1 कै प्रधानमन्त्रीको रूपमा उहाँ हुनुहुन्छ। जबसम्म नेकपाको संसदमा 76-1 को चाहिँ जुन हैसियत चाहिँ छ यो जबसम्म बदलिँदैन तबसम्म चाहिँ नयाँ सरकार बन्न सक्ने सम्भावना नै हुँदैन। त्यसैले चाहिँ अहिले काङ्ग्रेसले अरू पार्टीले जस्तो उत्ताउलो बन्न चाहिँ मिल्दैन। अब हामीले चाहिँ सत्ताको निम्ति अब हाम्रो चाहिँ पालो आयो भनेर चाहिँ उफ्रिएर चाहिँ सत्ताको बारेमा चाहिँ बहस चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्ने बेला भएको चाहिँ छैन। यसै पनि प्राथमिकताको दृष्टिकोणले काङ्ग्रेस जनहरूलाई तपाईँले सोध्नुभयो भनेदेखि हामी चाहिँ हाम्रो महाधिवेशन चाहिँ संविधानले तोकेको चाहिँ अन्तिम समय सीमाको चाहिँ नजिक हामी आइसकेको चाहिँ छौँ। हाम्रो निम्ति चाहिँ प्राथमिकता चाहिँ यतिखेर महाधिवेशन चाहिँ समयमै सम्पन्न गरेर संविधानले तोकिएको म्यादभित्र महाधिवेशन सम्पन्न गर्ने कुरा चाहिँ प्राथमिकतामा पर्दैछ। तर हाम्रो अर्को प्राथमिकता के पनि हो भने तपाईँले भनेको जस्तो कि संसदले गर्नुपर्ने आफ्नो प्राथमिक कर्तव्य सरकार दिने काम चाहिँ संसदीय प्रणालीमा संसदले गर्न सकेन भनेदेखि हामीले बुझेको 76-7 चाहिँ के हो भनेदेखि यो 76-7 मा विघटनको जुन विषय प्रधानमन्त्रीको अधिकार होइन भन्ने कुरा हामीले हिजो पनि बुझेको चाहिँ थियौँ। सर्वोच्च अदालतको अस्तिको निर्णयले त्यसलाई पुनर्पुष्टि पनि गर्यो र संसदले निर्वाह गर्नुपर्ने प्राथमिक कर्तव्य सरकार दिने काममा अगर संसद चुक्यो भनेदेखि चाहिँ अनि संसद चाहिँ विघटनतर्फ जान्छ। किनभने यसले आफ्नो एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न नसक्दा विघटनमा जानुपर्छ भन्ने अर्थ लागेर चाहिँ त्यो विघटनतर्फ जाने हो। त्यसैले त्यो अवस्था चाहिँ आउन दिँदैन काङ्ग्रेसले। तर त्यो गर्नलाई चाहिँ जब सरकारै नबन्ने जस्तो अवस्था चाहिँ हुन थाल्यो भनेदेखि काङ्ग्रेसले निश्चित रूपमा बाँकी चाहिँ अवधिको निम्ति सरकार चाहिँ बन्ने गरी मद्दत चाहिँ काङ्ग्रेसले आफ्नो भूमिकाका माध्यमबाट चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। तर त्यसो गर्दा तपाईँले अहिले मलाई सोध्नुभयो कि कुन चाहिँ पक्ष कुन घटकलाई चाहिँ समर्थन गर्छ काङ्ग्रेसलाई भनेर सोध्नुभयो भने त्यो विषयमा अहिले काङ्ग्रेस पार्टीले काङ्ग्रेसका नेताहरूले टिप्पणी गर्नु पनि अहिले उपयुक्त चाहिँ छैन। किनभने हामीलाई यो थाहा छैन। म तपाईँलाई यो पनि म भन्न चाहन्छु कि उहाँहरू चाहिँ बाहिर हाम्रो चाहिँ विभाजन भइसक्यो, अब हामी एक ठाउँमा बस्न सक्दैनौँ भनेर भनिराख्नु भएको चाहिँ छ। यो चाहिँ विधिवत प्रचण्डजीले माधव नेपालजीले हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीलाई साधारण सदस्यता पनि नरहने गरी कारबाही गरिसकेका चाहिँ छौँ उहाँहरू भन्नुभएको चाहिँ छ। र संसदको चाहिँ नियमावलीमा प्रतिनिधि सभा नियमावलीको 215 नियमको चाहिँ एउटा व्यवस्था के छ भनेदेखि संसदीय दलको नेताले आफ्ना दलका सदस्यहरूको समग्र विवरण चाहिँ संसदको सचिवालयमा अभिलेखित गराउनुपर्छ भन्ने चाहिँ छ। त्यो उहाँले गराएको चाहिँ अहिले सूचना तपाईँले पाउनु भएको छ, नेपाली जनताले चाहिँ पाएको अवस्था चाहिँ छ। उहाँहरूले दाबी गरेको अवस्था छ कि संसदीय दलको नेता परिवर्तन चाहिँ भएको छ। संसदीय दलको नेता यो हो, मेरो संसदीय दलमा यतिजना सदस्यहरू चाहिँ छन्, मेरो संसदीय दलमा पदाधिकारीहरू पनि परिवर्तन भएका चाहिँ छन्, यी पदाधिकारी हुन्, मेरा पदाधिकारीहरूलाई परिवर्तन गरे भनेर चाहिँ ओलीजीको चाहिँ पक्षले दिएको सूचनामा प्रतिवाद गरेर संसदमा यी विषय अभिलिखित भएको अवस्था चाहिँ छैन। उहाँहरू अहिले पनि चाहिँ यो विवाद चाहिँ कहाँ छ र यसको समाधान निर्वाचन आयोगले चाँडोभन्दा चाँडो गरिदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। म चाहिँ बाहिरबाट, यद्यपि म संसदमा चाहिँ छैन, एउटा पार्टीको चाहिँ राजनीतिक कर्मीको नाताले मैले चाहिँ के देखिरहेको छु भने अबको 6 दिनमा संसद चाहिँ बस्नेवाला छ, संसदको बैठक बस्नेवाला चाहिँ छ। सम्भवतः निर्वाचन आयोगले निर्णय पनि गर्ला। निर्णय गरिदियो भनेदेखि त राम्रो, निर्णय गरेन भनेदेखि संसदमा सभामुखलाई सूचना दिने, संसदमा चाहिँ उभिएर चाहिँ कतिजना उहाँहरू सदस्यहरू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई प्रतिनिधित्व गर्नुहुन्न,
उहाँ चाहिँ नि बहुमत प्राप्त संसदीय दलको नेता चाहिँ नि होइन, उहाँको त्यो हैसियत चाहिँ बदलिएको छ भनेर चाहिँ उहाँले भन्ने अवस्था नभइकन र यो घटनाक्रमलाई संसदले अभिलेखित नगरिकन उहाँहरूले दाबी गरेको संसदीय दललाई प्रतिनिधि सभाको नियमावली 213 मा चाहिँ संसद सचिवालयले सभामुखले चाहिँ परामर्श गरेर उहाँहरूलाई छुट्टै संसदीय दलको चाहिँ कार्यालय चाहिँ बन्दोबस्त गरिदिने, अरू चाहिँ आवश्यक चाहिँ सहयोग संसदले जुटाइदिने, यी सबै कुराहरू केही पनि भएको चाहिँ देख्दिनँ। त्यसैले चाहिँ संसदमा जबसम्म यो दुईटा पार्टीको चाहिँ भूमिका प्रकट भएर आउँदैन र सम्माननीय प्रधानमन्त्रीको बहुमत प्राप्त संसदीय दलको नेताको हैसियत जबसम्म बदलिँदैन, यो पक्षसँग चाहिँ छलफल गरेर सरकार बनाउने कुरामा काङ्ग्रेसले बोल्नु पर्यो भनेर चाहिँ तपाईँहरूले प्रश्न सोध्नु पनि हतारो हुन्छ जस्तो मलाई लाग्छ र हामीले चाहिँ उत्ताउलो भएर चाहिँ सत्ताकै निम्ति चाहिँ काङ्ग्रेस पार्टीले मर्हत्य गरेको भेटघाटका क्रमहरू जुन बाक्लिए, जुन शेरबहादुर देउवाज्यूले जुन नेकपाको दुवै पक्षसँग भेटघाट गरिराख्नु भएको छ, सम्भवतः अस्ति यहाँहरूको पदाधिकारी बैठकमा उहाँले ब्रिफिङ पनि गर्नुभयो विषयमा, उहाँले गरिसक्नु भएपछि त कुरा त अगाडि बढिसक्यो नि। हामीले सार्वजनिक अभिव्यक्ति दिने नदिने भन्ने एउटा पाटो होला, तर कुरा त अगाडि बढिसक्यो। कुरा यहाँसम्म चाहिँ बढेकै चाहिँ हो कि विभिन्न पक्षले सत्ता समीकरणको बारेमा काङ्ग्रेससँग चर्चा गर्न खोजेको कुरा सार्वजनिक भएकै चाहिँ छ र काङ्ग्रेसले आधिकारिक रूपमा भनेको चाहिँ के हो भने जबसम्म संसदीय चाहिँ दलको स्थिति चाहिँ बहुमत प्राप्त संसदीय दलको चाहिँ अवस्थामा अहिले जुन नेकपा चाहिँ छ र त्यसको नेताको रूपमा प्रधानमन्त्रीको जुन भूमिका छ, यो स्थिति संसदमा नबदलिकन सत्ता समीकरणको नयाँ सरकार बन्न सक्ने संविधानले कुनै ठाउँ नै दिँदैन। त्यसैले त्यो विषयमा चाहिँ छलफल अहिले प्रारम्भ गर्नु प्रिम्याच्योर हुन्छ भन्ने काङ्ग्रेसको चाहिँ धारणा हो। भने यो केन्द्रमा मात्र हो कि प्रदेशमा पनि यही हो त? त्यसमा प्रदेशमा अलिकति पृथक चाहिँ होला हैन, प्रदेशमा पनि यो प्रक्रिया अगाडि चाहिँ बढ्नु पर्यो। हामीले चाहिँ घोषणा गरेर हामी चाहिँ फलानुलाई चाहिँ पक्षमा उसको चाहिँ विपक्षमा मतदान गर्छौँ या पक्षमा मतदान गर्छौँ भन्ने अवस्था यस अर्थमा पनि चाहिँ अहिले पनि अप्ठ्यारो प्रादेशिक रूपमा पनि किन छ भनेदेखि केन्द्रको जस्तो समस्या प्रदेशमा पनि त्यस्तै समस्या चाहिँ छ। केन्द्रमा विधिवत पार्टी दुईटा विभाजित भइ नसकेको चाहिँ अवस्थामा अविश्वासको प्रस्ताव कसरी चाहिँ सम्बन्धित चाहिँ प्रदेशहरूमा अगाडि बढ्छ त्यो कुरा प्रश्न नभएको हुनाले र यो त अन्तिम समयमा मतदान गर्ने कुरा हो नि, बाहिर अगाडि नै चाहिँ 7 दिन अगाडिदेखि हामी यसका पक्षमा भोट हाल्छौँ र यसका विपक्षमा भोट हाल्छौँ भन्दै जाने अवस्था पनि होइन। यो प्रस्ताव नै सम्बन्धित सदनमा कसरी अगाडि बढ्छ, त्यो यो चाहिँ अगाडि बढेर मतदानको चरणसम्म कसरी पुग्छ त्यो नहेरिकन एउटा राजनीतिक पार्टीले आफ्ना सबै चाहिँ कार्डहरू, आफ्ना सबै अप्सनहरू चाहिँ सार्वजनिक गर्नु चाहिँ अलि हतारो हुन्छ भन्ने मलाई लाग्छ। तर एउटा कुरा हामीले अब काङ्ग्रेस जनको हैसियतबाट भन्दा पनि उहाँहरूमा के छ अहिले भने नेकपा तत्कालीन नेकपा माओवादी र नेकपा एमाले मिलिसकेपछि प्रधानमन्त्री ओलीज्यूले एउटा अभिव्यक्ति दिनुभएको थियो, अब बुढो रुख ढल्यो, 50 वर्षसम्म काङ्ग्रेसको सत्ता बन्दैन, शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री हुनुहुन्थ्यो। तर तपाईँहरूसँग अवसर त छ नि त्यो चिज सबै त्यो चिज भनाइलाई चाहिँ जवाफ दिनको लागि यतिखेर होइन। त्यो भएर मान्छेले अलिकति बढी काङ्ग्रेससँग अलिकति कस्तो खालको निर्णय गर्छ भन्ने त छ नि यतिखेर त। यसलाई प्रतापजी अब हामीले भन्नु न एउटा ओठे जवाफ फर्काएर अथवा प्रतिशोधको चाहिँ राजनीति इबी चाहिँ पुरानो इबी चाहिँ मनमा राखेर त्यो इबी साध्ने ढङ्गले चाहिँ यी घटनाक्रमहरूलाई हेर्नु हुँदैन। म यो घटनाक्रमबाट एउटा पाठ सिक्नु पर्दछ हामी सबैले भन्ने मलाई चाहिँ लाग्छ। भएको के हो त भन्दा 2/3 बहुमत थियो नेकपासँग प्रधानमन्त्रीसँग, तर प्रधानमन्त्रीजीले यो बहुमतलाई कोमलतापूर्वक सत्तालाई चाहिँ नम्रतापूर्वक चाहिँ यसलाई उपयोग चाहिँ गर्नु भएन। यो त एउटा निश्चित समयको निम्ति जनताको नासो मलाई चाहिँ प्राप्त भएको हो। 5 वर्षको चाहिँ अवधि मैले सबैलाई समेटेर सबैसँग परामर्श गरेर सबैको चाहिँ तपाईँलाई सहयोग सुनिश्चित गर्ने एउटा सहिष्णुताको संस्कृतिबाट अगाडि बढाउँदा मात्रै मुलुकमा राजनीतिक स्थिरता चाहिँ आउन सक्छ भन्ने ढङ्गले काम गर्नुभएको भए सायद आज यो दुर्घटना हुने चाहिँ थिएन। हामीलाई के कुराले पाठ सिकाएको छ भने स्थिरता हुनका निम्ति, राजनीतिक स्थिरताका निम्ति बहुमत मात्रै पर्याप्त हुँदैन। यो राजनीतिक स्थिरताको आधारभूत चाहिँ कारणहरू चाहिँ के हुने रहेछन् भने विधिको शासनको पालना, सत्तामा बसेको नेताले, सत्ता पक्षले अथवा प्रतिपक्षले पनि
निष्ठापूर्वक गरेन भनेदेखि मुलुकमा समस्याहरू आउने रहेछन्। कानुनको अतिक्रमण हुन्छ, संविधानको अतिक्रमण हुन्छ। अगर हामीले टलरेन्सको, सहिष्णुताको संस्कृति अवलम्बन गरेनौँ, परामर्शको राजनीति गरेनौँ भनेदेखि राजनीतिक दलहरूका माझमा टकराट चाहिँ हुन्छ, द्वन्द्व हुन्छ। राजनीतिक दलहरूका माझमा जति चाहिँ टकराट हुँदै गए, प्रधानमन्त्री चाहिँ जति आफूलाई असुरक्षित महसुस गर्दै जानुहुन्छ, प्रधानमन्त्री एक्लै बलियो बन्ने चाहिँ चेष्टा प्रधानमन्त्रीको हुन्छ। लोकतन्त्रका संस्थाहरू कमजोर भए हुन्, न्यायालय कमजोर भए पनि, संसद कमजोर भए पनि, प्रशासन संयन्त्र कमजोर भए पनि, अरू अङ्गहरू कमजोर भए पनि म चाहिँ बलियो र सुरक्षित हुँ भन्ने बाटोमा जाँदा दुर्घटना चाहिँ हुने हुन्छ। त्यसैले यो एउटा अपसंस्कृतिको विकास हुन्छ। देशको अर्थतन्त्र तपाईँलाई चाहिँ चलायमान भएन, आय आर्जन र चाहिँ रोजगारीका अवसरहरू बढेनन्, विकासका चाहिँ बजेटहरू सरकारले चाहे जसरी चाहिँ खर्च हुन सक्ने परिस्थिति बनेन, पार्टी लाइनमा चाहिँ प्रशासन संयन्त्र विभाजित भयो, विकासको प्रशासन चाहिँ विभाजित भयो भनेदेखि अहिले चाहिँ हाम्रो मुलुकको अवस्था के छ भनेदेखि विकासको खर्चहरू भइराखेको चाहिँ छैन। संसदले स्वीकृत गरेको बजेट पनि अर्थमन्त्रीले फर्काएर चाहिँ लिएर जानुपर्ने अवस्था छ। भर्खरै तपाईँलाई चाहिँ झन्डै 20% विकास बजेट चाहिँ फर्काएर लिएर जानु हो। 130 अर्बको चाहिँ तपाईँलाई बजेटको साइज चाहिँ कटौती गर्ने बाटोमा अर्थमन्त्री चाहिँ जानुभयो। त्यसैले चाहिँ यो एउटा गम्भीर पाठ हामीहरूले सिक्नुपर्ने चाहिँ हुन्छ कि राजनीतिक दलले जतिसुकै ठुलो बहुमत प्राप्त गरे पनि टलरेन्सको, एकताको, सहकार्यको, मेलमिलापको भावना राखेर सबै, त्यसो गर्दा प्रधानमन्त्री कमजोर बन्नुहुने चाहिँ थिएन। 2/3 बहुमतको प्रधानमन्त्रीजीले विपक्षी दलको नेतालाई पनि आलिङ्गनमा चाहिँ राखेर, आफ्ना पार्टीका नेताहरूलाई पनि सँगै आलिङ्गनमा राखेर के गरौँ त म तपाईँको परामर्शले चाहिँ काम गर्छु भनेको भए प्रधानमन्त्रीजीलाई कमजोर चाहिँ कसैले पनि भन्ने चाहिँ थिएन। उहाँको चाहिँ शालीनता, उहाँको चाहिँ सबैलाई समेट्ने कुरा चाहिँ प्रकट भएर आउँथ्यो। सम्भवतः यो उहाँको यो पछिल्लो प्रवृत्ति चाहिँ उहाँहरूले जुन संविधान निर्माण क्रममा शासकीय स्वरूपमा शक्तिशाली प्रधानमन्त्री कार्यकारी राख्ने प्रस्ताव गर्नुभएको थियो, त्यो चिज इम्प्लिमेन्ट गर्न खोज्नु भयो कि त्यतिखेर त यहाँहरूले दिनु भएन, काङ्ग्रेस दलले दिएन त्यतिखेर? त्यो मिल्दैन। हाम्रो जस्तो चाहिँ मुलुकमा, हाम्रो जस्तो चाहिँ डाइभर्सिटी चाहिँ भएको चाहिँ मुलुकमा र जस्तो चाहिँ मानसिकताबाट नेपाली समाजको चाहिँ विकास भइराखेको चाहिँ छ, हामीले चाहिँ सबै अधिकार एउटा व्यक्तिमा केन्द्रित गर्ने प्रणाली अवलम्बन गर्दा, कार्यकारी राष्ट्रपति होस् अथवा कार्यकारी प्रधानमन्त्री चाहिँ होस्, एकै ठाउँमा सबै अधिकारको केन्द्रीकरणले चाहिँ सन्तुलन र नियन्त्रणको परिस्थिति चाहिँ गुम्छ र अधिनायकवादतर्फ जाने प्रवृत्ति चाहिँ झन् खतरनाक चाहिँ हुन्छ। त्यसैले नराम्रो पाटो भयो अधिनायकवाद। तर राम्रो पाटो त के हुन्थ्यो नि, स्थिरता त रहन सक्थ्यो नि त। होइन, अब जस्तो मैले भने नि त्यो पनि एउटा कन्भेन्सनल विजडम हो कि स्थिरता चाहिँ हुन्छ भन्ने नाममा तपाईँले संसारभरिका चाहिँ एसियाका, अफ्रिकाका, ल्याटिन अमेरिकाका थुप्रै यस्ता मुलुकहरू जहाँ चाहिँ कार्यकारी राष्ट्रपति काम गर्नुभयो, ती कार्यकारी राष्ट्रपति अन्ततः तानाशाहमा चाहिँ रूपान्तरित चाहिँ भएको हामीले घटनाहरू चाहिँ देख्यौँ। त्यसैले यो चाहिँ प्रवृत्तिजन्य चाहिँ कुरा हो। एक ठाउँमा अधिकारको केन्द्रीकरणले झन् चाँडो अधिनायकवादको ढोका खोल्न सक्ने सम्भावना हुन्छ। हामीले गरेको प्रबन्धले कम चाहिँ बलियो प्रबन्ध थियो र संसद चाहिँ विघटन गर्न नपाउने चाहिँ संविधानको स्पिरिट चाहिँ बनाइयो। 2 वर्षसम्म प्रधानमन्त्री हट्न, अविश्वासको प्रस्ताव राख्न नपाउने, अर्को 1 वर्षसम्म चाहिँ एकचोटि मात्रै राख्ने, अविश्वासको प्रस्ताव राख्दा पनि अर्को सरकार कस्तो बन्छ भन्ने कुरा सुनिश्चित गरेर मात्रै अर्को बन्ने प्रधानमन्त्रीको चाहिँ प्रारूप अगाडि राखेर मात्रै स्थिरताको निम्ति त प्रयत्न गरेको हो नि। तर त्यो प्रयत्नको बावजुद 2/3 बहुमत प्राप्त पाएको पार्टीभित्रको आन्तरिक चाहिँ तपाईँलाई कलहले, अब त्यो पार्टीभित्रबाट चाहिँ जन्मिएको समस्या चाहिँ कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ मुद्दासँग सम्बन्धित भएन। नेपाली राजनीतिमा देखिएको पहिलो कलह त होइन नि, यो त नेपाली काङ्ग्रेसमा त योभन्दा धेरै छ कलह। त्यसैले त मैले भने काङ्ग्रेसको चाहिँ पुराना विवादहरूबाट पनि स्थिरताको लागि चाहिँ हामी के गर्नु पर्यो त? है मैले 5-7वटा कुरा भने स्थिरताको निम्ति नहुने कुरा के रहेछ भने सबैले पहिलो कुरा विधिको शासनप्रतिको प्रतिबद्धता सबभन्दा महत्त्वपूर्ण कुरा छ। सहिष्णुताको संस्कृति शासन गर्नका निम्ति सबैसँग परामर्श गर्ने संस्कृति, व्यक्ति प्रधानमन्त्री एक्लै बलियो हुने, कसको मूल्यमा भने न्यायालयको मूल्यमा, संसदको चाहिँ मूल्यमा, प्रशासन संयन्त्रलाई चाहिँ एउटा चाहिँ अपहेलित डराएको प्रशासन संयन्त्र बनाउने, पार्टीको चाहिँ कमारो चाहिँ संरचनाको रूपमा त्यसलाई परिवर्तित गर्ने, प्रेसलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ
यो प्रवृत्तिले चाहिँ स्थिरता दिँदैन। अर्थतन्त्र चाहिँ तपाईँलाई चलायमान चाहिँ छैन। अर्थतन्त्रमा चाहिँ थुप्रै स्टेक होल्डरहरूले काम गरेर आय आर्जन र रोजगारीका अवसरहरू र जनतालाई सन्तोष हुने परिस्थिति नभइकन व्यापक असन्तोषको परिस्थिति सिर्जना हुँदा मुलुकमा स्थिरता हुने रहेछ। सुशासनको चाहिँ मापदण्डमा चाहिँ भ्रष्टाचारका यति कहाली लाग्दा चाहिँ घटनाहरू चाहिँ एक पछाडि अर्को उजागर हुँदै जाँदा जनमतले नै चाहिँ सरकारलाई चाहिँ स्थिरतातर्फ चाहिँ जान नदिने, सरकार आत्तिनुपर्ने चाहिँ परिस्थितिको निर्माण हुने रहेछ। र पार्टीभित्रको चाहिँ आन्तरिक कलहलाई व्यवस्थापन गर्नका निम्ति चाहिने पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यासमा पार्टीहरू चुक्ता, स्थिरता चाहिँ जोखिममा चाहिँ पर्छ। संसदको र राज्य सत्ताको चाहिँ स्थिरता पनि जोखिममा पर्ने कुरा हामीले देख्यौँ। र यसमा चाहिँ मैले चाहिँ काङ्ग्रेसलाई चाहिँ सबै सर्वगुण सम्पन्न भनेर चाहिँ हाम्रा अतीतका चाहिँ जुन घटनाहरूबाट सिक्नुपर्ने पाठ हो, म चाहन्न। काङ्ग्रेसको चाहिँ अनुभवबाट पनि सिक्नु पर्यो र यो 2/3 चाहिँ यत्रो ठुलो बहुमतले चाहिँ स्थिरता दिन्छ भनेको त झन् डरलाग्दो अस्थिरता चाहिँ दियो। किनभनेदेखि विधिको शासनको उपेक्षा भयो, सहिष्णुताको संस्कृति भएन, परामर्शको चाहिँ तपाईँलाई संस्कृति भएन। यहाँले यो सहिष्णुता परामर्शको अलिक म नराम्रो शब्द प्रयोग गर्न चाहन्छु कि भागभण्डा नभएको भएर हो त यी सबै हो। होइन, त्यस्तो जस्तै नेपाली कङ्ग्रेसले पनि जस्तै संवैधानिक निकायहरूमा नियुक्तिको विषयमा भागभण्डा खोज्यो भनेर चाहिँ उहाँले बारम्बार सार्वजनिक अभिव्यक्ति दिनुहुन्थ्यो। त्यो हुँदै होइन। मलाई लाग्छ अब कहीँ न कहीँ यो आलोचनाको भागी हाम्रो पार्टी बनिराखेको छ। हाम्रो तर्फबाट कहीँ केही कमजोरीहरू यस विषयमा चाहिँ भयो होला होइन। यी सबैका कारण उहाँमा त्यो एउटा चाहिँ अलिक शक्तिशाली बनाऊ, अलिकति मुलुक नै बनाउँछु भन्ने आएको पो हो कि? यो ठिक हो तपाईँले भनेको। जुन बेला चाहिँ एउटा कोलिसन चाहिँ गभर्मेन्टहरू चाहिँ बनिराखेको चाहिँ थिए, सबैको चाहिँ चित्त बुझाउने ढङ्गले चाहिँ निर्णयहरू गर्ने सिलसिलामा भागभण्डाको कुराहरू चाहिँ बडो आलोचना हुने तहसम्मबाट चाहिँ उठेर आएको चाहिँ कुरा ठिक हो। त्यसलाई पनि स्मृतिमा राख्नुपर्ने। र अहिले मैले भन्दै गरेको चाहिँ जुन म सहिष्णुताको संस्कृति गर्छु त्यो चाहिँ परामर्शको हो कि विधिको शासनमा संसदमै तपाईँलाई चाहिँ हाम्रो जुन संवैधानिक परिषद चाहिँ छ यसको संरचनामा तपाईँलाई यसलाई फङ्सनल हुन दिएको भए संविधानले त के गर्यो भनेदेखि सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलको नेतासहित प्रधानमन्त्रीले राज्यका सबै अङ्गहरूको प्रतिनिधित्व मेरो मान्छे तेरो मान्छे भन्दा पनि योग्य मान्छेहरूको खोजी गरेर विवादरहित ढङ्गले निर्णय गर भनेर चाहिँ दिएको संवैधानिक प्रबन्धलाई सम्माननीय प्रधानमन्त्रीजीले पछिल्लो चरणमा के छ भनेदेखि अध्यादेशबाट त्यसलाई परिवर्तन गरिदिएर अब सभामुख उपस्थित नभए पनि, विपक्षी दल उपस्थित नभए पनि र अघि मैले आलोचना गर्ने सिलसिलामा भनेको थिएँ कि हाम्रो संविधानको प्रबन्ध के छ भनेदेखि अन्तिम चाहिँ तपाईँलाई यो परिणाम आएर संसदको बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्छ भन्ने संवैधानिक प्रबन्ध छ। हामीले चाहिँ यो संवैधानिक प्रबन्धको घोर व्यवस्था गरेर उपसभामुख चाहिँ हामीले निर्वाचन नै हामीले गरेको यत्रो लामो समयसम्म चाहिँ यो कुरामा चाहिँ तपाईँलाई एउटा पाटोमा म फेरि एकछिनपछि आउनेछु। त्यसकारण चाहिँ यो संविधानका यी प्रावधानहरूलाई कुल्चिने जुन प्रयत्न भयो नि त्यहाँ सत्ता पक्षलाई के अप्ठ्यारो भयो भनेदेखि एउटा दलको सभामुख छ भनेदेखि फरक दलको उपसभामुख हुनुपर्दछ भन्ने चाहिँ प्रबन्ध भएको हुनाले फरक दलको उपसभामुख चाहिँ हुन नदिने चाहिँ त्यसले चाहिँ त्यसको असर चाहिँ कहाँ हो भनेदेखि संवैधानिक परिषदको संविधानले परिकल्पना गरेको संरचनालाई भत्काउने चाहिँ व्यवहारमा चाहिँ त्यो परिलक्षित भयो। र यो गर्दै गर्दा मलाई लाग्छ हेर्नु सिङ्गो नेकपा पार्टीले लामो समयसम्म यसलाई होइन यो त संविधान विपरीत हुन्छ भनेर प्रधानमन्त्रीजीलाई उपसभामुख चाहिँ चाँडो निर्वाचित गरौँ भन्ने बाटोतर्फ लैजाने प्रेरणा चाहिँ ठिक छ। अब यो 3 महिना पछिको घटनाक्रमको विषयमा हामीले धेरै लामो चर्चा गऱ्यौँ। अब छोटकरीमा हामी केही विषयमा चर्चा गर्नेछौँ। 3 महिना अघिको स्थितिमा जाउँ। जस्तो स्थायी सरकार थियो, बलियो सरकार थियो, उहाँहरूले गरेका आर्थिक प्रगतिहरू बारेमा यहाँ पूर्व अर्थमन्त्रीको हैसियतमा चाहिँ उहाँले छोटकरीमा चाहिँ कसरी समीक्षा गर्नुहुन्छ यसलाई? होइन, धेरै ठुलो जोखिमबाट चाहिँ देशको अर्थतन्त्र चाहिँ गुज्रिराखेको चाहिँ छ। हाम्रो आर्थिक विकासको गति चाहिँ स्लो डाउन भएको चाहिँ तथ्याङ्कले देखाइराखेको चाहिँ छ। अब यसमा कोरोनाको कहर पनि मिसिएर चाहिँ आयो र सत्तारूढ पार्टीभित्र देखिएको चाहिँ यो कलह पनि कारण बनेर चाहिँ आयो। विभाजित भयो प्रशासन संयन्त्र। यो चाहिँ के छ भने कम्युनिस्ट समर्थकहरू मात्रै खोजेर प्रशासन संयन्त्रमा
विभिन्न चाहिँ विकासका आयोजनाहरूमा आफ्ना चाहिँ निकटस्थ मान्छेहरू मात्रै खोज्ने चाहिँ होडबाजीमा गुटगत मान्छेहरू खोज्ने पनि परिणामसम्म चाहिँ पुग्यो। त्यसले गर्दा अहिले हामी परिणाम के देख्दैछौँ भन्दाखेरि चाहिँ 6 महिनाको समीक्षा गर्दा अर्थमन्त्रीले विकासको चाहिँ बजेट चाहिँ 15% भन्दा धेरै खर्च हुन नसकेको चाहिँ तथ्याङ्क बाहिर आएको हामीले चाहिँ देख्यौँ। भौतिक प्रगति पनि हेर्दा यो त कोरोना कालको भयो, समग्र 3 वर्षमा चाहिँ उहाँहरूले गर्नुभएको जुन उहाँले ठुलै हामीले आर्थिक क्रान्ति गरेका छौँ, हामीले पूर्वाधार निर्माणमा लगानी गरेका छौँ भन्नुभएको छ, ती चिजलाई चाहिँ समग्रमा छोटकरीमा भन्नुपर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्, थुप्रै अनगोइङ प्रोजेक्टहरू पुराना चाहिँ सरकारहरूका पालामा प्रारम्भ भएका कतिपय आयोजनाहरू चाहिँ थिए। पुराना सरकारहरूका पालामा चाहिँ प्रारम्भ भएका नीतिगत चाहिँ परिवर्तनका कारणले चाहिँ उत्प्रेरणा चाहिँ जुन प्राप्त भयो, जस्तो भन्नु न जलस्रोत विकासको चाहिँ क्षेत्रमा यो 2 वर्षभित्र चाहिँ प्रारम्भ भएका योजनाहरूले चाहिँ अहिले यो चाहिँ विद्युत उत्पादनमा चाहिँ कन्ट्रिब्युट गरेको अवस्था त होइन नि। त्यो पुरानो सरकारले लगाए। अब यो चाहिँ के छ भने संयोगले चाहिँ थुप्रै योजनाहरू चाहिँ अहिले कम्प्लिसनको फेजमा चाहिँ आए। अझ अगाडि नै चाहिँ टुङ्गो लागिसक्नुपर्ने कतिपय योजनाहरू, जस्तो मेलम्ची खानेपानी योजना चाहिँ छ। उहाँहरूले नेकपाको चाहिँ सरकारले यो आलोचना पनि उहाँहरूले नै बेहोरिराख्नु भएको छ। उहाँहरूकै तर्फबाट चाहिँ यो भनिएको छ। एउटा काङ्ग्रेसलाई एउटा ठुलो दोष लागेको छ। 3 वर्षको अवधिमा चाहिँ काङ्ग्रेसले किन चाहिँ यी विषयहरूमा खुलेर चाहिँ विरोध गरेन सरकारको? त्यति कमजोर प्रतिपक्षी भनेर यहाँ ट्याग त लगाइदिएकै हो नि? होइन, होला। अब अलिकति चाहिँ हेर्नु, हाम्रो सङ्ख्यात्मक उपस्थितिले पनि होला। हामी चाहिँ प्रतिपक्षी दलमा पनि कस्तो अवस्थामा छौँ भनेदेखि आफू एक्लैले सरकारका विरुद्ध अविश्वासको प्रस्ताव राख्ने सङ्ख्या पनि हामीसँग चाहिँ छैन। 275 जना सांसद भएको चाहिँ सदनमा 1/4 सदस्यभन्दा झन्डै 69 जना सांसद चाहिँ चाहिन्छ अविश्वासको प्रस्ताव राख्न। हामीसँग 63 जना सांसद, त्यसमध्ये 2 जना सांसदहरूको सदस्यता निलम्बन भएको अवस्था चाहिँ छ। अब अलिकति चाहिँ हाम्रो भूमिका त्यो ढङ्गले नआएको आलोचना जे भइराखेको छ बाहिर प्रेस जगतमा, जनस्तरमा, त्यसलाई हामीले गम्भीरतापूर्वक लिने र सुधार गर्ने बाटोमा जानुपर्छ। तर मैले यति चाहिँ भन्नुपर्ने हुन्छ, हेर्नु कि आर्थिक क्षेत्रमा सरकारले चाहिँ अहिले चाहिँ जुन किसिमको दुरावस्था चाहिँ ल्याइराखेको चाहिँ छ, त्यहाँ सरकारका कमजोरीहरूलाई हामीहरूले उठायौँ संसदमा। भ्रष्टाचारका ठुल्ठुला घटनाहरू चाहिँ घटे, ती विषयहरूलाई चाहिँ संसदमा चाहिँ उठाएकै हो। कोरोना सङ्क्रमणको चाहिँ बेलामा चाहिँ थुप्रै अव्यवस्थाका चाहिँ घटनाहरू चाहिँ घटे। त्यसलाई पार्टीले एउटा समिति नै बनाएर पार्टीगत तवरबाट सफ्ट लाइनमा मात्र भयो, ती सबै एउटा गर्नको लागि मात्र गरियो भन्ने भयो। जस्तो एउटा बलियो प्रतिपक्षी एउटा हुन्छ, अनि उहाँहरूलाई अलि अप्ठ्यारै पार्न सक्ने नदेखिएको हो मलाई लाग्छ। हेर्नु, अब हामीले चाहिँ तर्कले, संसदीय चाहिँ अभ्यास र परम्पराले चाहिँ हामीहरूले अप्ठ्यारो विषयवस्तुलाई चाहिँ उठाउने हो, संसदमा चाहिँ ती विषयलाई उठाउने हो, जसको रेजोनेन्स, जसको प्रतिध्वनि प्रेसमा चाहिँ प्रेस जगतमा चाहिँ पर्यो, जनस्तरमा चाहिँ यी विषय उठे, नागरिक समाजमा यी कुराहरू चाहिँ उठे। त्यसैले चाहिँ कमजोर चाहिँ भयो होला। अब काङ्ग्रेसका प्रति गरिएको यो आलोचनालाई अब गम्भीरतापूर्वक लिँदै आगामी दिनमा चाहिँ अझ प्रभावकारी चाहिँ हाम्रो भूमिका बढाउनु पर्ने कुरामा चाहिँ अब हामीले त्यसलाई सहज ढङ्गले लिनुपर्छ भन्ने म मान्छु। र अब अन्तिममा छौँ हामी कार्यक्रमको, र एकचोटि अब फेरि हामी काङ्ग्रेस पार्टीभित्र प्रवेश गर्नै पर्ने हुन्छ। र काङ्ग्रेसको अब अहिले महाधिवेशन मिति तोकिएको छ, एउटा समग्रमा ठ्याक्कै एक्ज्याक्ट डेट नभने पनि टेन्टेटिभ डेट तोकिएको छ। संविधानको सहारा लियो, यहाँनिर पनि कति कमजोरीहरू भयो होला। पार्टीगत रूपमा एउटा साह्रै नराम्रो आरोप छ काङ्ग्रेसलाई, काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रै छैन। यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ? होइन, अब लोकतन्त्र नै छैन भनेर चाहिँ भन्न मिल्दैन। भातृ सङ्गठनहरू अहिलेसम्म चाहिँ केही कमजोरीहरू हाम्रो पार्टी सञ्चालनमा केही न केही समस्याहरू चाहिँ छन्। त्यो विषय हामीहरूले आफैले पनि उठाइराखेको चाहिँ छौँ। कतिपय मुद्दाहरूमा सभापतिजीको ध्यानाकर्षण गराएर चाहिँ थुप्रै केन्द्रीय समितिका सदस्य साथीहरूले संयुक्त रूपमा हाम्रो पार्टी सभापतिजीको ध्यानाकर्षण गर्ने विषयहरू पनि हामीहरूले उठाएको छौँ। केन्द्रीय कार्य समितिमा धेरै गम्भीर र तनावपूर्ण छलफलहरू पनि भएका चाहिँ छन्। त्यसैले हाम्रो पार्टीभित्र बहसलाई र यी मुद्दाहरूलाई चाहिँ उठाउने अवसर हुँदै नभएको र नउठेको चाहिँ होइन। यद्यपि हाम्रा चाहिँ विभिन्न पार्टीका निकायहरूको चाहिँ काम गर्ने चाहिँ
तौर तरिकामा अझ बढी लोकतान्त्रिक आचरण, हाम्रो पार्टीलाई समयमा यसको महाधिवेशनलाई सम्पन्न गर्नका निम्ति जुन अवसरहरू चाहिँ थियो ती अवसरहरू चाहिँ गुमेका कारणले चाहिँ हामीमाथि जुन आलोचना भइराखेको चाहिँ छ त्यसलाई लिएर चाहिँ हामीहरूले सिरियसली यी आलोचनाहरूलाई हामीहरूले आफ्नो मार्गदर्शन चाहिँ मान्नुपर्ने हुन्छ। हाम्रा भातृ संस्थाहरूले आफ्ना चाहिँ अधिवेशनहरू गर्न नसकेको अवस्था पक्कै हो र त्यहाँ केही कमजोर देखिएको छ। हाम्रो चाहिँ अलिकति नेतृत्वको कार्यशैलीमा केही न केही दोषहरू चाहिँ निश्चित रूपमा देखिएको चाहिँ छन्, तर यो विषय बहसमा चाहिँ नउठेको भन्ने चाहिँ होइन, पार्टीभित्र आन्तरिक चाहिँ बहस उठेको, तर यसलाई चाहिँ निष्कर्षमा पुर्याउने ढङ्गले हामीहरू चुकिराखेको अवस्था चाहिँ छ कहीँ न कहीँ। त्यसैले त्यसलाई चाहिँ सहज रूपमा लिँदै आगामी दिनमा त्यसलाई सुधार गर्दै चाहिँ जाने प्रतिबद्धता पनि हामीले प्रकट गर्नुपर्ने हुन्छ र आगामी नेतृत्वको निम्ति यी सुधारका चाहिँ विषयहरू चाहिँ हुन्। सबै भातृ संस्थाहरू चाहिँ समय सीमामा छलफल गर्ने र मैले अहिले सम्माननीय प्रधानमन्त्रीसँग जोडेर चाहिँ थुप्रै कुराहरू चाहिँ भने स्थिरताको निम्ति, पार्टीभित्रको पनि स्थिरताको र सफल नेतृत्वको निम्ति के छ भने पार्टी विधानको पालनामा पार्टी नेतृत्वले चाहिँ अलिकति गम्भीरता देखाएन भनेदेखि समस्याहरू आउने रहेछन् भन्ने हामीले चाहिँ देख्यौँ। निश्चित समयमा सम्पन्न गर्नुपर्ने भनेर विधानले चाहिँ तोकेका चाहिँ कुराहरूलाई तदर्थवादी चाहिँ ढङ्गले पार्टीभित्र पिरियोडिकली आवधिक रूपमा गर्नुपर्ने छलफल, केन्द्रीय कार्य समितिमा गर्नुपर्ने छलफलहरू चाहिँ सानो समूहमा बसेर चाहिँ तदर्थवादी ढङ्गले गर्ने चाहिँ जुन प्रवृत्ति चाहिँ छ त्यो प्रवृत्तिबाट हाम्रो पार्टीले पनि मुक्ति चाहिँ निश्चित रूपमा चाहिँ पाउनुपर्ने हुन्छ। त्यसैले चाहिँ पार्टी विवादकै कारण हो त यो संसदमा यसरी फितलो रूपमा काङ्ग्रेस प्रदर्शन भएको, यी विषयहरूमा अनिर्णय हुनुको एउटा कारण यो पनि हो कि होला। पार्टीभित्रका मतभेदहरू पनि पार्टीभित्रको समग्र शक्तिलाई परिचालन गर्नका निम्ति चुकेकै कारणले पार्टीभित्र चाहिँ थुप्रै मतभेदहरू प्रकट रूपमा चाहिँ आउने र त्यसलाई समयमै व्यवस्थापन गर्न नसकेका कारणले चुनावमा चाहिँ हाम्रो पक्षमा परिणाम चाहिँ आउन सकेन, हाम्रो चाहिँ प्रभावकारी भूमिका संसदमा हुन सकेन भनेर चाहिँ भन्दा त्यसलाई अन्यथा ढङ्गले लिनुपर्छ भनेर चाहिँ म मान्दिनँ। यो चाहिँ हामीले सुधार गर्नुपर्ने कुरा हो र महाधिवेशनको मुखमा यी सबै पाटोलाई सुधार गर्न सक्ने र राष्ट्रिय राजनीतिमा पनि जुन ढङ्गको दुर्घटना चाहिँ घट्यो त्यो दुर्घटना हुन नदिने क्षमताको त्यो योग्यताको चाहिँ नेतृत्व चाहिँ प्रस्तावित गर्नुपर्ने चरणमा हामी चाहिँ पुगेको चाहिँ छौँ, जसले राष्ट्रिय चाहिँ एउटा रिकन्सिलिएसनको, मेलमिलापको, सहकार्यको चाहिँ संस्कृतिलाई प्रवर्धन गर्न सकोस्। दुईटा बलिया छिमेकी मुलुकहरूको बिचमा भएको विभिन्न किसिमका चाहिँ दबावहरू प्रभावहरू चाहिँ छिमेकहरूबाट पनि पर्न सक्दछन्, त्यसलाई चाहिँ पर्दैन भनेर चाहिँ मैले तपाईँको टेलिभिजन च्यानलमा भने भनेदेखि त्यो पनि अस्वाभाविक चाहिँ हुन्छ। त्यसलाई पनि थेग्न सक्ने र चाहिँ आफ्नो बाटो आफ्नो भूमिका आफै तय गर्न सक्ने चाहिँ नेतृत्वको चाहिँ खोजी चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो महाधिवेशनबाट चाहिँ प्रस्तावित गर्न सक्यो भनेदेखि देशको यो आशा अपेक्षा र मागलाई पुरा गर्ने कसैमा पनि हाम्रो महाधिवेशन सफल हुन्छ र यो बाटो चाहिँ हरेक राजनीतिक पार्टीहरूले चाहिँ आफूलाई यी मुद्दाहरूलाई अगाडि राखेर परिमार्जन गर्नुपर्ने हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद चाहिँ प्रतापजी र तपाईँका सबै दर्शकहरूलाई पनि मेरो हार्दिक अभिवादन। जय नेपाल। दर्शकवृन्द, आज हामीले नेपालको वर्तमान राजनीति, नेपाली काङ्ग्रेसको भूमिका लगायतका विषयमा समीक्षा गऱ्यौँ र हामीसँग यी विषयमा समीक्षा गर्नका लागि नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री महेश आचार्य हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।